कार्यमित्येव यत्कर्म नियतं क्रियते अर्जुन सङ्गं त्यक्त्वा फलं चैव सत्यागः सात्विको मतः। भगवानले अर्जुनलाई त्यागका बारेमा उपदेश गर्दै भन्नुहुन्छ, हे अर्जुन, यो कर्म गर्नु मेरो कर्तव्य हो भनेर आसक्ति र कर्मको फलको त्याग गरेर कुनै कर्म गरिन्छ भने त्यो नै सात्विक त्याग हुन्छ। शास्त्र विधिले निश्चित गरेको कर्म गर्नुपर्छ, तर त्यो कर्ममा आसक्ति राख्नु हुँदैन। मोहका कारणले कर्म छोडिन्छ भने त्यस्तो तामसिक त्याग हुन्छ र शरीरलाई पीडा हुन्छ भनेर कुनै कर्म गरिँदैन कर्म त्यागिन्छ भने त्यो चाहिँ राजसिक त्याग हुन्छ। यी दुवै त्याग व्यर्थको त्याग हुन्छ। तर कर्मलाई नछोडिकन कर्मको आसक्ति छोड्नु, कर्मको फलको त्याग गर्नु, यो चाहिँ सात्विक त्याग हो। यस्तो त्यागले कर्मलाई पनि सेवा बनाउँदछ र साधकलाई मोक्षतर्फ लैजान्छ।